dici, no? Questa è la ultrasound, abdomen, especially Doppler case, case of this is Esbata Unsa, plus Eco Bunny, and Eco Bunny, E machine Bata Unsa. Ra Esma, Bhakta Purma, extra Esma Bane, was in Amika, pediatric Eco, but Sara Eco Bunny. Yeah, that's it. Bhakta Purma, Sai Bhak, pediatric Eco Bane, go keys it this with the Mayorola, this is Amika, Esquire features in Bhakta Purma, Arita, no, your Bardo. Space therapy, hearing test, especially the little part of the rooms. Sansar Simtamango, Mero Garzai, Nagarkoto, Pesale Ma, Osidi Shatrama Meroz, Odoversa Gramlotsa, Rama Osidi Company of Nicariotu, Esebatazi Amile, Eurazi, Doctor Mabani, Eurazi, Banana, Swaste Samandi, Jun Eurazi, lacking Sha, Jun properly Savali Pomusari of China, a Ambro Doctor or Sunday, go bed Gatma, Amilezi, Lagorum Tavane Sabma, Sulgaribo. Will you Bokta Purma Jun Tabarli? निशुल्क स्वास्थ्य शिविर गर्ने भनेर भन्नुभएको छ यो कस्तो खालको शिविर हो के हुन्छ यसमा यस्तो छ जनरली के छ भन्दाखेरि स्वास्थ्य शिविर भनेपछि नर्मल्ली मान्छेले सोच्ने चाहिँ आफूलाई कुनै पनि जे भएको छ त्यसमा सबै इन्क्लुड हुन्छ भनेको मतलब सबै रोगको हुन्छ भन्ने एउटा कन्सेप्ट छ र हिजोको दिनमा हामीले पनि जनरल क्याम्प गर्थ्यौँ त्यसलाई हामी जनरल क्याम्प भन्छौँ जनरल क्याम्प मा चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई जिउ दुखेको पनि त्यहाँ जाने भयो छालाको रोगको पनि त्यहाँ जाने भयो मुटु दुखेको पनि जाने हो र ज्वरोको पनि जाने भयो तर हामीले यो जुन भक्तपुर हेल्थ कन्सर्न सल्लाहकारी ब्रान्चले चाहिँ एकदमै स्पेसियलिटी क्याम्प गर्ने सोच बनाएको छ यो चाहिँ के हुन्छ यसको ऊ चाहिँ हाम्रो आफ्नै प्राङ्गणमा र स्पेसियलिटी क्याम्प जस्तो योपल्ट हामीले छाला तथा यौन रोग तथा र नसा तथा मनोरोग यो दुईटाको चाहिँ हामीले क्याम्प गर्न लागेको छौँ इभन विगतका दिनहरूमा पनि हामीले जस्तो इन्टरनल मेडिसिनको क्याम्प गरिसकेका छौँ त्यसपछि बच्चाको स्पेसियलिटी क्याम्प गरिसकेका छौँ र हार्ट जोड्नेको पनि क्याम्प गरिसकेको छौँ र त्यसैको क्रम अनुरूप यो चाहिँ हामीले छाला तथा यौन रोग र नसा तथा मनोरोग यो दुईवटा चाहिँ एकैचोटि हामीले यही आउँदो असोज 9 गते शनिबारको दिन बिहान 9 बजीदेखि 12 बजीसम्म चाहिँ हामीले यो क्याम्प गर्न लाग्छौँ अब यहाँ आउने जुन भनौँ न यहाँ आउने तपाईँहरूले नि शुल्क स्वास्थ्य शिविर भनेर भन्नुभएको छ यहाँ आउने मानिसहरूले के पाउँछन् यो बाहेकका कुराहरू
नर्मली चाहिँ निशुल्क स्वास्थ्य शिविर भनेपछि चाहिँ स्पेसली जुन डक्टरको जुन कन्सल्टेसन चार्ज हामीले जुन 450 राखेको छौँ त्यो दिनको लागि डक्टरको कन्सल्टेसन फी फ्री हुन्छ एउटा कुरो र हामीले जुन कम्पनीसँग केही कम्पनीहरूसँग यो जुन औषधि कम्पनीहरूसँग हामीले कुराकानी भइरहेको छ र त्यसमध्ये औषधि पनि 100 नभए तापनि जुन कम्पनीहरूले प्रोभाइड गरेको औषधिहरू छ त्यसमध्ये केही प्रतिशत छुट हुन्छ र हाम्रो विगतका दिनहरूमा हामीले जुन गरेको ट्रेन अनुरूप जुन ल्याबमा त्यसपछि एक्सरेमा त्यसपछि अरू जुन भनौँ न क्लिनिकल उहरूमा चाहिँ हामीले दिएको डिस्काउन्टहरू छ जस्तो के हुन्छ भन्दाखेरि ल्याबमा 20% छ त्यसपछि एक्सरेमा 10% त्यसपछि अरू जुन भनौँ न अरू प्रोसिडियरहरू अरू अल्ट्रासाउन्डहरू यिनीहरूमा जुन 20% जुन फ्री छ त्यो चाहिँ एज इट इज हुन्छ स्पेसल्ली फ्री क्याम्प भन्नाले चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि जुन डक्टरले लिने जुन परामर्श शुल्क छ त्यो चाहिँ लाग्दैन फ्री क्याम्पको कन्सेप्ट चाहिँ त्यो नै हो औषधि चाहिँ नर्मल्ली कम्पनीहरूले प्रोभाइड गरेको सन्दर्भमा 100 नहोला त्यसमा चाहिँ कुनै केसमा 100% नै होला कुनै केसमा 60% 50% जे एभाइलेबल छ त्यो चाहिँ हामीले फ्री गर्छौँ सर तपाईँहरूले छाला तथा यौन रोग भन्नुभएको छ नसा तथा मनोरोग भन्नुभएको छ होइन हजुर यीमध्ये जटिल चाहिँ कुन छ मान्छेले नबुझेको अझ भनौँ न हिचकिचाउने रोग चाहिँ कुन छ जस्तो लाग्छ छाला तथा यौन रोग यो दुईवटा शब्दमै उल्लेख छ एउटा छाला भयो एउटा यौन रोग हो छालाको अवस्थामा मान्छेलाई नर्मली छालाको समस्याहरू बताउनलाई मान्छे कुनै पनि हिचकिचाहट हुँदैनन् र यौन रोग अलिकति लुकाउने रोग भनेको यौन रोग हो त्यो यौन रोगहरू चाहिँ मान्छेले लुकाउँछन् त्यो चिज चाहिँ हामीले खास के हुन्छ भन्दाखेरि उहाँहरूलाई नै जुन भनौँ न डक्टरहरूले जस्तो अब सेतो पानी बग्ने यौन अङ्ग चिलाउने जुनहरू पार्ट छन् जुन चाहिँ मान्छेले इजिली व्यक्त गर्न सक्दैनन् र यही चिजहरू चाहिँ हामीले के हुन्छ भने सम्बन्धित जस्तो हामी कहाँ हामीले प्र्याक्टिकल्ली फेस गरेको समस्याहरू पनि के हो भने जस्तै कुनै पनि पेसेन्टहरू आउँछन् उसले कतिपय समस्या हामीसँग बताउँदैनन् र हाम्रो स्टाफहरूसँग बताउँदैनन् र कतिले सोध्छन् तपाईँहरूको के हुन्छ भने छालाको डक्टर केटा हो कि केटी हो मेल हो कि फिमेल हो भनेर जुन सोध्छन् त्यो भनेको डेफिनेटली उनीहरूले केही चिज प्रष्ट रूपमा भन्न नचाहेको अथवा लुकाउन खोजेको भन्ने पार्ट छ त्यस कारण अलिकति यौन रोग पार्टमा अलिकति मान्छेले लुकाउँछन् र अर्को चाहिँ नसा तथा मनोरोग यो उसमा चाहिँ नेपालीहरूको अहिले पनि कन्सेप्ट के छ भन्दाखेरि यसलाई इङ्ग्लिसमा साइकेट्रिक भनिन्छ साइकेट्रिक भनेपछि मान्छेले के हुन्छ भने पागलको जुन एउटा जुन आफूलाई बुझाइ हुन्छ होइन भनेको मतलब साइकेट्रिक भनेको दिमागी हालत ठिक नभएको बुझिन्छ र दिमागी हालत ठिक नभएको भनेपछि अब मान्छेले त्यो साइकेट्रिक कहाँ जाने भनेपछि कति रोगहरू चाहिँ बिरामीहरूले प्रपर डक्टर कहाँ नपुगिकन पनि उनीहरूले समस्याहरू फेस गरिरहेका छन् र त्यही समस्याहरू फेस गर्ने सन्दर्भमा चाहिँ हामीले यो जुन के हुन्छ नसा तथा मनोरोगको जुन हामीले निशुल्क स्वास्थ्य शिविर गर्न खोजेको छन् त्यही चिज कन्सेप्टहरू चाहिँ हामीले दिनु छ जस्तै यो नसा तथा मनोरोग अन्तर्गत पर्ने भनेको जस्तो मान्छेलाई कसै कसैलाई डर लाग्ने अहिलेको जुन सिनारियो छ यो भूकम्प त्यसपछि अनि यो लकडाउन पछिको सबैको एउटा भनौँ न आर्थिक स्थिति जुन डामाडोल भएको छ अत्यधिक तनाव लिने मान्छेहरू त्यो पनि मनोरोग अन्तर्गत नै पर्छ त्यसपछि यो जुन डिप्रेसनको केसहरू अनि त्यसपछि उदासपन एक्लोपन अनि त्यसपछि दिमागमा अनेक कुराहरू खेल्ने मनमा डर लाग्ने टाउको दुख्ने एक्लै बस्न चाहने निन्द्रा नलाग्ने काँप्ने छोप्ने अनि बर्बराउने स्मरण शक्ति कमजोर हुने मन निराश हुने खुसी र रमाइलो नलाग्ने धेरै थकान हुने मुटु ढुकढुक गर्ने डर लाग्ने र आत्तिने र त्योदेखि बाहेक जुन चुरोट र रक्सी तथा अन्य कुलत पदार्थको जुन कुलत छ त्यो पनि एउटा चाहिँ के हुन्छ भने नसा तथा मनोरोग अन्तर्गत पर्छ र यो चिजहरू चाहिँ हामीले सम्पूर्ण बिरामी वर्गहरूमा हामीले उनीहरूलाई क्लियर गराउनु छ कि नसा तथा मनोरोग अन्तर्गत यो चिजहरू चाहिँ पर्छ न कि मानसिक स्थिति ठिक नभएको
अथवा मान्छेले जुन त्यो जुन बुझाइ छ त्यो बुझाइलाई चाहिँ हामीले आफ्नो तर्फबाट जति सकिन्छ त्यो चाहिँ बुझाउने प्रयास चाहिँ हाम्रो क्याम्पको उद्देश्य पनि हो। तपाईँहरूको नर्मल्ली क्याम्पमा कतिजना लाभान्वित हुने भन्ने लक्ष्य चाहिँ यस्तो छ, हामीले विगतका दिनहरूमा जति पनि क्याम्पहरू गरिएको थियो त्यसमा हामीले त्यो बेलामा हामीले गरेको भनेको जनरल क्याम्प। जनरल क्याम्प भनेपछि ओभरअल त्यसमा सबै विषय सबै रोग त्यसमा सम्बन्धित हुन्छन् र हेरिन्छन् पनि। र योपल्ट चाहिँ हामीले के हुन्छ भन्दाखेरि स्पेसियलिटी क्याम्प गरेको छौँ र स्पेसियलिटी क्याम्पको हाम्रो म्याक्सिमम् भनेको 100 हो, 100 बिरामीले सेवा दिने उद्देश्य हो। तर हामीले यदि राम्रोसँग, किनकि मान्छेले के हुन्छ भने क्याम्प भनेपछि एकदम साधारण तरिकाले जुन ट्रिटमेन्ट गर्नेछ, हामीले त्यो जुन सिस्टम त्यो जुन तरिकालाई चाहिँ हामीले ब्रेक गर्ने सोच बनाएको छौँ र बेसिकल्ली मिनिमम 50 जना 50 देखि 60 जना, किनकि जुन हाम्रो क्लिनिकमै गर्ने भावनाले हाम्रो ठाउँको अवस्था त्यसपछि यहाँको जुन स्पेस सबै चिजलाई मध्यनजर गर्दाखेरि 50 देखि 60 जना चाहिँ हामीले दिन सक्यो भने एटलिस्ट 50-60 जनाले स्वास्थ्य लाभ प्राप्त गर्छन् र उनीहरूले पनि हामीले बुझाएको चिजहरूलाई बाँकी एकजनालाई मात्र गऱ्यो भने 120-240 पुग्छ भन्ने हाम्रो चाहिँ बुझायो। यो त भयो यो शिविर सम्बन्धी। तपाईँहरूले जुन भक्तपुर हेल्थ कन्सर्न प्रणाली भनेर यहाँ दिएको छ नि आयोजक, कस्तो खालको संस्था हो, के गर्छ यो संस्था? हाम्रो भक्तपुर हेल्थ कन्सर्न भनेको हामीले जुन सुरुमा हामीले यो ग्रामीण भेगलाई फोकस गरेर जुन एउटा स्पेसियलिटी सर्भिस हामीले दिने सोच बनाएर हामीले सुरु गरेको संस्था हो। यो संस्था पहिला हाम्रो नगरकोटमा थियो र नगरकोटमा नगरकोट स्वास्थ्य सेवा प्रणालीको नामबाट हामीले 2071 साल असोज 4 गतेबाट सञ्चालनमा आएको थियो र 2072 सालको जुन भूकम्पपछि चाहिँ हामीले जुन भनौँ न त्यहाँको एउटा बिल्डिङ चाहिँ ध्वस्त भएपछि अनि त्यसपछि हामी भक्तपुर आएको हो। र हाम्रो भक्तपुर हेल्थ कन्सर्नको उद्देश्य चाहिँ हामीले जुन ग्रामीण भेगमा जुन एउटा स्पेसियलिटी सर्भिस दिने भन्ने सोचमा नै आएको हो र हामीले गरेको पनि त्यो 2071 असोज 4 गतेदेखि हामीले भूकम्प अगाडिसम्म पनि हामीले एमडिजिपी डक्टर नगरकोटमा 10 बजेदेखि 3 बजेसम्म हामीले लगेर त्यहाँको जनताहरूको सेवा गरेको पनि थियौँ र पछि भूकम्पपछि हामी ब्याक भयौँ। र यो चाहिँ हाम्रो जुन भक्तपुरमा जुन टेरिटोरीमा जुन छ हामीले यहाँको जुन प्राइसिङ गर्दाखेरि हाम्रो जुन कस्टहरू निर्धारण गर्दाखेरि पनि हामीले 2-3 वटालाई लिएको छौँ, प्राइभेट सेक्टरलाई पनि लिएको छौँ र गभर्मेन्ट सेक्टरलाई पनि लिएको छौँ, किनकि नितान्त प्राइभेट पनि हुनु भएन नितान्त सरकारी पनि हामीले सेवा दिन सक्दैनौँ र हामी एउटा जुन बिरामीको कस्ट बियर गर्न सक्ने टाइपको जुन कस्टमा चाहिँ हामीले स्वास्थ्य सेवा स्तरीय स्वास्थ्य सेवा दिउँ भन्ने चाहिँ हाम्रो भक्तपुर हेल्थ कन्सर्नको उद्देश्य हो र त्यो अनुरूप हामीले सक्ने जति हामीले चाहिँ के भन्छ भने यसलाई इम्प्रोभाइज गर्दै अझ यसलाई सुधार गर्दै हामीले चाहिँ गइराखेको अवस्था छ। आशा छ भोलिको दिन अझ यो चिज पनि यहाँको बिरामीहरू चाहिँ काठमाडौँ जानु नपर्ने अवस्था र यहीँ चाहिँ हामीले कम्प्लिट सर्भिस दिन सक्यो भने सायद हाम्रो त्यो दिन चाहिँ उद्देश्य पुरा हुन्छ होला। हामीले यहाँ चाहिँ के छ भन्दाखेरि हामी कहाँ अहिले उपलब्ध सेवाहरू छाती रोग विशेषज्ञ सेवा जुन चाहिँ शनिबार 9 बजी हुन्छ, त्यसमा चाहिँ डाक्टर आशिष टुङ्गाना आउनुहुन्छ, मुटु रोग विशेषज्ञ सेवा डाक्टर कार्तिकेश कुमार ठाकुर आउनुहुन्छ गङ्गालालको वरिष्ठ मुटु रोग विशेषज्ञ, त्यस्तै हामीसँग एमडी इन्टरनल मेडिसिन फिजिसियन भन्छौँ हामी 2 हुनुहुन्छ डाक्टर सुनिल ढुङ्गेल र डाक्टर देवेन्द्र भट्टराई, त्यसपछि हामीसँग बाल रोगमा हुनुहुन्छ डाक्टर ध्रुव श्रेष्ठ सिद्धि बाल स्मृति अस्पतालको, त्यसपछि हामीसँग इएनटी सर्जन हुनुहुन्छ डाक्टर रविभूषण सुवाल उहाँ वीरको हुनुहुन्छ र हार्ट जोर्नी तथा नसा रोग विशेषज्ञमा डाक्टर मधु पाण्डे हुनुहुन्छ, उहाँ पनि भक्तपुरमा कार्यरत हुनुहुन्छ भक्तपुर हस्पिटलमा। स्त्री तथा प्रसुति रोग विशेषज्ञमा हामीसँग 4 डाक्टर हुनुहुन्छ डाक्टर कृष्ण प्यारी दुबुजो सिद्धि स्मृति हस्पिटल, त्यसपछि डाक्टर सरिता खाइजु प्रसुति गृह थापाथली, त्यसपछि डाक्टर बेन्जु पण्डित भक्तपुर अस्पताल र डाक्टर प्रेमा शाह उहाँ चाहिँ रिटायर्ड हुनुहुन्छ र त्यस्तै गरेर हामीसँग के हुन्छ जनरल सर्जन सेवा हुनुहुन्छ
डाक्टर रञ्जीश पहाडी र डाक्टर विक्रम बासुकला त्यसपछि हामीसँग नसा तथा मनोरोग विशेषज्ञमा डाक्टर सुप्रिया हुनुहुन्छ उहाँ भक्तपुर हस्पिटलमा कार्यरत हुनुहुन्छ हामीसँग अल्ट्रासाउन्ड सेवा छन् अल्ट्रासाउन्डमा चाहिँ हामी कहाँ नर्मल एब्डोमिन बाहेक पनि जुन स्पेसल डप्लर केसहरू पनि हामी कहाँ हुन्छ र प्याथोलोजी ल्याब छँदैछ डिजिटल एक्सरे इसिजी इको र हामी कहाँ प्लस भएको भनेको जुन अडियोमेट्री सुनाइको जाँचहरू हुने त्यसपछि फोक्सोको जाँच हामी पिएफटी पल्मोनरी फङ्सन टेस्ट भन्छौँ त्यो हामी कहाँ एभाइलेबल छ फिजियोथेरापी सेवा आँखाको जाँच सेवा त्यसपछि घाँटीको इन्डोस्कोपी एनपिएल भन्छौँ कारण यो सेवाहरू चाहिँ हामी कहाँ लगभग उपलब्ध छ र हामी कहाँ नभएको भनेको डेन्टल सेवा एउटा उपलब्ध छैन अरू चाहिँ लगभग एउटा हस्पिटलको लागि एडमिट र इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा चाहिँ हामी यस भक्त गुरुहालकनसम्ममा उपलब्ध भएको छ अहिलेसम्म के भन्नुहुन्छ यहाँका स्थानीयलाई जस्तै कहिलेकाहीँ बिरामी हुँदाखेरि निकै महँगो होला भन्ने पनि छ होइन त्यो सोचेर अन्त कतै जाने अझ उपचारको अन्य माध्यमहरू खोज्ने पनि छ नि डेफिनेटली कुनै पनि एउटा चाहिँ संस्था आइसकेपछि कम्पेयर हुन्छन् नै कम्पेयर कोसँग गर्ने भन्ने कुरा हुन्छ तर हामीले यहाँका बासिन्दाहरूलाई हामी एस्योर गर्छौँ कि हाम्रो जुन रेट हामी त भन्छौँ बेस्ट जज भनेको यहाँको स्थानीयवासी हो र उहाँहरूले हामीले हाम्रो रेट कम छ सबैले आफू नराम्रो छ कसैले पनि भन्दैन सबैले आफू राम्रै छ भन्छ तर राम्रो हो कि नराम्रो हो भन्ने जज गर्ने पार्ट भनेको यहाँको बासिन्दा हो उहाँहरूले बुझ्नु पऱ्यो कि डेफिनेटली सरकारी जति सेवामा सरकारी जतिको रेटमा त हामीले दिन अलिकति असक्षम छौँ तर प्राइभेट सेक्टरमा अरूको कम्पेरिजन गऱ्यो भने डेफिनेटली हाम्रो यहाँको कस्ट यहाँको जुन अब सेवा त अब भनौँ न जुन हामीले दिने भन्दा पनि यहाँको डक्टरहरूले दिने हो डक्टरहरू हामी कहाँ चाहिँ जुन भनौँ न हामीलाई लाग्छ कि एकदम भनौँ न उच्च स्तरको डक्टरहरू हुनुहुन्छ उहाँहरूले दिने सेवा हो रह्यो कुरा यहाँको स्थानीयबाट आउन सक्ने भनेको एउटा रेटको कुराहरूमा आउन सक्छ होला र यो रेटको कुराहरू चाहिँ जुन भनौँ न हामीले सस्तो छ भन्दा पनि यहाँको बासिन्दाले जजमेन्ट गर्ने कुरा हो उता कति लिन्छ अर्को ठाउँमा कति लिन्छ म कहाँ कति लिन्छ त्यसपछि यहाँको सेवा यिनीहरू नै पार्ट हुन्छ धेरै धेरै धन्यवाद हस् धेरै हस्